तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। र आज महत्त्वपूर्ण विषयलाई उठान गर्दछु। यही श्रावण 15 गतेको कुरा गर्छु। 15 गति अति महत्त्वपूर्ण दिन अन्तर्गत पर्दछ। किन त भन्दा पुत्रदा एकादशी, श्रावण 15 गते पर्दछ पुत्रदा एकादशी। यो एकादशीको छुट्टै महिमा छ। महिनाको लगभग दुई पटक एकादशी पर्ने गर्छ, त्यो हिसाबले हेर्दा पनि 12 महिना रहन्छ, 12 × 24 24 एकादशी त परि नै हाल्छ। यो पुत्रदा एकादशीको महिमा अपरम्पार छ। र यो दिन के उपाय गर्ने त, विशेष त निसन्तान दम्पतिहरूका लागि केही उपायहरू रहन्छन्। सन्तान छैन, बाँझोपनको शिकार बनिरहनु भएको छ भने तपाईँका लागि भने समग्र जो कोहीले यो पुत्रदा एकादशीको व्रत बस्न सक्नुहुन्छ, केही विधिहरू प्रयोग गर्न सक्नुहुन्छ। अब सामान्य रूपमा विशेष त यो एकादशी भन्ने बित्तिकै विष्णु भगवान, बुझ्नु होला, विष्णु भगवान्को महिमा गाउने दिन अथवा एकादशी भनेको श्रीहरि विष्णुको दिनका रूपमा हामीले मानिहाल्छौँ। फेरि यो श्रावणको महिना हो, अति महत्त्वपूर्ण महिना, भनेपछि शिवजीको पनि महिना, अनि यता अर्को एकादशी परिरहँदाखेरि विष्णु भगवान्को पनि समय। अब विष्णु र शिव दुवैलाई पुज्नुपर्ने, आराधना प्रार्थना गर्नुपर्ने समय हो है त। कुरा बुझ्नुभयो, यो महत्त्वपूर्ण दिन छ पुत्रदा एकादशी। अब यो दिनमा हामीले के गर्ने त, ब्रह्म मुहूर्तमा उठ्नुहोस्। ब्रह्म मुहूर्त मैले बार बार भनिरहँदा कुन समय हो ब्रह्म मुहूर्त भनिरहनुहुन्छ। ब्रह्म मुहूर्त भनेको बिहानको समय हो, सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडिबाट सूर्य नउदाएसम्मको समयलाई यो ब्रह्म मुहूर्त भनिन्छ। विशेष त स्नान आदि गर्ने, नित्य कर्म गर्ने, पूजापाठ गर्ने समय हो, किनभने भगवान्सँग नजिकिने समय यही हो। यस यो समयमा सुषुम्ना नाडी चलिरहेको हुन्छ हाम्रो, अनि सुषुम्ना नाडी चलिरहेको बेलामा गरौँ कामहरू केही गर्नु हुँदैन, ध्यान न्यास पूजापाठ गर्ने समय हो, ईश्वरको सामिप्यता प्राप्त गर्ने समय हो। त्यो कारणले गर्दा पनि ब्रह्म मुहूर्तको कुरा उठेको हो। ब्रह्म मुहूर्तमा उठ्नुहोस्, गङ्गा जलले स्नान गर्नुहोस्, गङ्गा जल नभएको अवस्थामा घरकै शुद्ध जलले स्नान गर्नुहोस्, अथवा तपाईँको नदी किनार तलाउ केही छ घर छेउछाउमा त्यहाँ स्नान गर्नुहोस्। अति महत्त्वपूर्ण दिन पुत्रदा एकादशी मैले भनिरहेको छु। निसन्तान दम्पतिका लागि त विशेष यो कुरा ध्यान दिनैपर्छ। स्नान आदि गरिसकेपछि तुलसीलाई जल अवश्य पनि दिनुहोस्, किनभने विष्णु भगवान्कै दिन हो एकादशी। तुलसीलाई जल समर्पण नगर्ने त कुरै भएन, धूप दीप गर्नुहोस्, जल समर्पण गर्नुहोस् तुलसीलाई। र यसै गरी सूर्यदेवलाई जल अवश्य पनि दिनुहोस्, सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोस्। सूर्य उदाएको अवस्था होइन भने त्यो काम तपाईँले पूजापछि गर्न पनि सक्नुहुन्छ। पूजा कोठामा प्रवेश गर्नुहोस् र पूजा कोठाको सरसफाइ गर्नुहोस् है। त्यहाँ मूर्तिहरू छन्, फोटाहरू छन्, प्रतिमाहरू छन् ईश्वरका, पूर्ण रूपले सफा गर्नुहोस्। हिजो लगाइदिएका टिकाहरू फुलपातीहरू छन् भने त्यो सम्पूर्ण रूपमा निकाल्नुहोस्। हुन त बेलुकै निकालेको राम्रो, तर भ्याउनु भएको छैन भने यो सम्पूर्ण रूपमा निकाल्नुहोस्। हिजो लगाइदिएका तिलकहरू छन्, फोहोर छ, पूर्ण रूपले सरसफाइ गर्नुहोस्। मैले भनेको छु कि त्यहाँ सरसफाइ गर्दा लगाउने झाडु अनि पोछा, जुन तपाईँले कपडा प्रयोग गर्नुहोस् त्यो अरू ठाउँमा प्रयोग गर्नु हुँदैन, ती मात्र प्रयोग गर्ने हो, बुझ्नु होला है त। र विशेष त विष्णु भगवान्को साथमा भोले बाबाको पनि पूजा आराधना यो समय गर्नुपर्ने अवस्था रहन्छ। र पहेँलो मिठाई चढाउनुहोस् र पहेँलो फुल चढाउनुहोस् विष्णु भगवान्लाई पनि, यसै गरी भोले बाबालाई पनि पहेँलो फुल पहेँलो मिठाई केही न केही तपाईँले चढाउनुहोस्। केरा प्रसादका रूपमा चढाउनुहोस्, केरा चढाउनु अति उत्तम हुन्छ भने प्रसादका रूपमा चढाउने, तर आफूले भने केरा नखाने, बुझ्नु होला है। यो श्रावणको महिना छ, त्यही पनि यो पुत्रदा एकादशी परेको छ, तपाईँले केरा चाहिँ नखाने। शिवलिङ्गमा अत्तर अवश्य पनि चढाउनुहोस्, सुगन्धित अत्तर शिवलिङ्गमा चढाउनुहोस्, बुझ्नु होला। र एक लोटा जलमा मिश्री मिसाएर अथवा सक्खर मिसाएर राखेर केराको बोटमा अवश्य पनि पूजन गर्नुहोस्। यो दिन विशेष महत्त्वको दिन छ, बिहिबारको दिन पनि परेको छ, र केराको बोटको पूजन पनि अत्याधिक उत्तम हुन्छ। त्यही भएर तपाईँले के गर्नुहोस्, जलमा मिश्री अथवा सक्खर मिसाउनुहोस् र केराको बोटमा लगेर चढाउनुहोस्, समर्पण गर्नुहोस्, बुझ्नु होला है त। त्यहाँ तपाईँले सरसिउँको तेलमा अथवा घिउमा दियो बालिदिन सक्नुहुन्छ, घिउ वा सरसिउँको तेलमा तपाईँले एउटा दियो अवश्य पनि बाल्नुहोस्। पूजा सकिएपछि आरती अवश्य पनि गर्नुहोस्, शङ्खको ध्वनि गुन्जियोस् तपाईँको पूजा कोठामा, तपाईँको घरमा, र शङ्खमा पानी भरेर त्यो पानी अवश्य पनि पिउनुहोस्। कुनै पनि प्रकृतिका समस्याहरू छन् अथवा सन्तान नभइरहेको अवस्था छ भने पनि त्यसले निकै फाइदा दिन्छ। शङ्खमा जल भर्नुहोस् र त्यो जल प्रसादका रूपमा, जलका रूपमा परिवारलाई ग्रहण गराउनुहोस्, आफूले पनि ग्रहण गर्नुहोस्। यी कुराहरू विचार गर्नुपर्छ, किनभने श्रावण 15 गते
पर्ने भो पुत्रदा एकादशी, र यो दिन के उपाय गर्ने त, र कसरी विष्णु भगवान्को आराधना प्रार्थना गर्ने, भोलि बाबाको आराधना प्रार्थना कसरी गर्ने, र यो दिन पूर्ण रूपमा शुद्ध मन वचन र कर्मबाट भगवान्प्रति समर्पित भएर तपाईँले अघि बढ्नुपर्ने दिन हो। तामसी र राजसी भोजनलाई पूर्ण रूपले त्यागेर के गर्नुपर्छ त म बताइरहेको छु। र जुन मैले बताएँ शङ्खको पानी पिउनाले सपरिवारलाई पिलाउनुहोस्, रोग शोक भय नष्ट भएर जान्छ। बुझ्नु होला है, माँ गौरी माँ लक्ष्मीलाई पनि पहेँलो फुल चढाइदिनुहोस्, अवश्य पनि चढाउनुहोस्। माँ गौरीलाई पनि माँ लक्ष्मीलाई पनि ब्राह्मणलाई भोजन अवश्य पनि गराउनुहोस्। अब ब्राह्मण यो समयमा आफू पनि त व्रतमा अथवा उपवासमा हुन्छन्, त्यो समयमा ब्राह्मणलाई दिन नसकिने अवस्था रह्यो भने कुनै गरिबलाई जुन खान पाइरहेका छन् मानिसहरू, जसलाई आवश्यकता छ खानाको, त्यस्तो व्यक्तिलाई अवश्य पनि भोजन तपाईँले गराउनुपर्छ। र यदि तपाईँलाई भूत प्रेतको आशंका छ, घरमा भूत प्रेतको वास छ अथवा भूत प्रेतको आशंका छ, कसैलाई भूत प्रेत लाग्यो अथवा कसैले बिगार्यो, यस्तो सोच तपाईँलाई आइरहेको छ, घरमा यस्ता मानिसहरू छन् भने चाहिँ तपाईँले के गर्नु, यो दिन पहेँलो सर्स्यौँ घर वरपर छरिदिनुहोस्, घरलाई घेरिदिनुहोस्, ताकि तपाईँले आशंका गरेका नकारात्मक ऊर्जाहरू नआउन्। यति गर्नुभयो भने पनि ती नकारात्मक ऊर्जाहरूले छोड्नेछन्। यसै गरी कुनै न कुनै वृक्ष अवश्य पनि रोप्नुहोस्, यो दिनमा रोपिएको वृक्षले तपाईँलाई अमर बनाउँछ, मृत्यु पश्चात पनि चिनिने वातावरणको विकास गर्छ। बुझ्नु होला यो महत्त्वपूर्ण दिन साउन 15 गते पुत्रदा एकादशीको दिन यो उपाय गर्नुहोस् मैले बताइरहेको छु। र यो दिन विशेष त सत्यनारायणको कथा सुन्नु अत्याधिक उत्तम हुन्छ। सत्यनारायणको कथा पढ्नुहोस् अथवा सुन्नुहोस्, विष्णु सहस्र नामको पाठ गर्नुहोस् अत्याधिक उत्तम हुन्छ भने ब्राह्मणलाई छाता दान दिनु सबैभन्दा उत्तम हुन्छ, र ब्राह्मणबाट आशीर्वाद लिनु एकदमै उत्तम हुन्छ। अब यदि तपाईँ विदेशमा हुनुहुन्छ, के गर्ने त, यो दिनमा महत्त्वपूर्ण दिन रहेछ, म त विदेशमा छु भन्ने लाग्छ भने तपाईँले केही गर्नु पर्दैन, मात्र यहाँ जो व्रत बस्नुभएको छ अथवा उपवास बस्नुभएको छ उहाँलाई फोन गर्नुहोस्, र व्रत समापनको समयमा मेरो पनि नाम राखिदिनु भन्नुहोस्, र केही दक्षिणा उहाँबाट पठाइदिनुहोस्। बस यति काम गर्नुहोला, भेटी केही दक्षिणा भेटी तपाईँले पठाइदिनुपर्ने हुन्छ। सन्तान नहुने दम्पतिले अवश्य यो दिन व्रत बस्नुपर्छ, उपवास बस्नुपर्छ, श्री हरि विष्णु र शिवजीको पूजा आराधना अवश्य पनि गर्नुपर्छ, सन्तान प्राप्तिका लागि वरदान अवश्य पनि माग्नुपर्छ। यो कामनासहित तपाईँ व्रत बस्नुहोस्, तपाईँको कामना पुरा हुनेछ। ब्राह्मणलाई केही न केही खुवाउनुहोस्, यो साबदानाको खिर बनाएर खुवाउनुहोस्, तर ब्राह्मण पनि त व्रतको अवस्था हुनसक्छ, कुनै गरिबलाई खुवाउनुहोस्। यी कुराहरू चाहिँ विशेष तपाईँले विचार गर्नुपर्ने हुन्छ, ब्राह्मणलाई नभए गरिबलाई खुवाउने। यसै गरी अर्को कुरा के भने, नर र नारायण शब्द उस्तै उस्तै लाग्छ, नारायणलाई नभए नरलाई खुवाउने अर्थात् मानिसलाई खुवाउने, कुनै न कुनै मानिसलाई खुवाउने। भगवान्लाई भोक त लगाएको हुन्छौँ, तर पनि कुनै नरलाई, दुखी गरिब पीडित यस्तो व्यक्तिहरूलाई खुवाउनुहोस्। यो दिन कसैको आशीर्वाद तपाईँले प्राप्त गर्नुभयो, तपाईँको भोजनबाट सन्तुष्ट भएर आशीर्वाद पायो भने यो जति महान काम अरू केही हुँदैन मित्र, किनभने आफू त खाइरहेका छौँ, एक दिन भोकै बस्नु अति उत्तम हुन्छ, किनभने व्रतका रूपमा भए पनि हामी उपवासका रूपमा भए पनि भोकै बसिरहेका हुन्छन्। तर भोको बसेर धर्म हुने भन्ने सन्दर्भ चाहिँ होइन, गरिब पनि त कति खान नपाएर भएका हुन्छन्। यो भोको बस्नुले धर्म दिने त होइन, तर एक दिन आफ्नो शरीरलाई भोको राख्दाखेरि अन्नपानीको शरीर हो, तर एक दिन यो शरीरलाई खाली गर्दाखेरि नयाँ किसिमको ऊर्जा आउँछ तपाईँमा। हामी नुन खाँदैनौँ, गलत चिजहरू खाँदैनौँ, शरीर शुद्ध हुन्छ, विचार शुद्ध हुन्छ, मन वचन शुद्ध हुन्छ मित्र। भगवान्को नाममा पूर्ण रूपमा आस्थाका साथ व्रत बसिरहेका हुन्छौँ र भोजन शुद्ध मात्र गर्छौँ। व्रत भनेको भोकै बस्ने होइन, शुद्ध भोजन गर्ने हो, यो कुरा भने बुझ्नुपर्छ। हामी व्रत भन्ने बित्तिकै भोकै बस्नेको अर्थमा बुझ्छौँ, भोकै बस्ने होइन, व्रतमा तपाईँ त खानुहुन्छ नि, फलफुल खानुहुन्छ, काँडा पानी भनेर मिश्री पानी खानुहुन्छ, अनि यो नखाएको हो त खाएको हो, तर शुद्ध चिज खाएको हो, शरीरलाई शुद्ध बनाएको, मनलाई शुद्ध बनाएको, वचनलाई शुद्ध बनाएको, र सबैभन्दा ठुलो कुरा विचारलाई शुद्ध बनाएको हो। भगवान्को नाम आइसकेपछि विचार पवित्र हुन्छ। र यो दिन विशेष चामल दुध केरा यी चिजहरू चाहिँ खानु हुँदैन, चामल दुध केरा त्याग्नु पर्यो यो दिन, अरू चिजहरू तपाईँले खान सक्नुहुन्छ, चामल दुध केरा यी तिनवटा कुरा चाहिँ तपाईँले त्याग्नुपर्छ मित्र। यो महत्त्वपूर्ण ज्ञान आज दिएको छु, अति महत्त्वपूर्ण ज्ञान छ, 15 गतेको दिन महत्त्वपूर्ण दिन मैले तपाईँलाई बताएँ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।